हेलो एन्ड नमस्ते एभ्रिवान तपाईहरुलाई फेरि पनि स्वागत छ फर्मुला इन्फर्मेसन सिरिजको लेसन नम्बर 16 राइट। सो आज लेसन 16 मा चाहिँ हामी के डिस्कस गर्छौं भन्दा चाहिँ दुईटा कुरा डिस्कस गर्छौं। सो यो डिस्कसन भनेको एररको वरिपरि नै घुम्छ है। सो हामीले डिस्कस गर्ने भनेको दुईटा फंक्सन, एउटा इफ एरर, अर्को चाहिँ इज एरर है। सो के हो है त डिस्कस गरौँ न। अलराइट, सो मसँग यहाँ एउटा स्याम्पल एक्सरसाइज छ। इज एरर र इफ एरर भनेको के हो भन्दाखेरि चाहिँ यदि एरर भयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने। सो बेसिकली यो चाहिँ एरर ह्यान्डलिङको लागि हो हैन। फर एक्जाम्पल यहाँ मसँग चाहिँ यहाँ दुईटा कलममा चाहिँ नम्बर्सहरु छ है। सो मलाई चाहिँ डिभाइड गर्नु पर्यो र नम्बरलाई। सो 6 डिवाइडेड बाइ 8.75 नो प्रब्लम हैन, के तनाव छैन। तर कुनै कुनैमा जस्तो 0 डिवाइडेड बाइ 0 भनेको चाहिँ तपाईलाई थाहा छ के हुन्छ। सो यहाँ एरर आयो, डिभिजन एरर आयो हैन। सो दुई ठाउँमा चाहिँ एरर आएको छ। सो तर हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ यसरी चाहिएन है। सो त्यसको लागि चाहिँ हामीले दुईटा कुरा युज गर्छौं, इज एरर एन्ड इफ एरर। सो इज एरर भनेको के हो भन्दाखेरि चाहिँ इक्वल टु इज एरर गर्ने बित्तिकै इज एररले चाहिँ यो एरर हो कि होइन भनेर पत्ता लगाऊ भन्छ है। सो मैले यहाँ चाहिँ इज एरर गरे, सिन्ट्याक्स सिम्पल छ, इज एरर गरे, ब्र्याकेट ओपन, यसमा हाले इज एरर हो होइन, सरी इज 0.75 एन एरर हो होइन। सो फल्स आयो। अब ड्र्याग गर्दै अरूकोमा फलो गरौँ है त। सो यो एरर हो त्यही गरेर ट्रु रिटर्न गर्यो। यो एरर हो होइन, फल्स गर्यो। यो एरर हो ट्रु रिटर्न गर्यो। सो इज एररले चाहिँ पत्ता लगाउँछ कि इफ द भ्याल्यु जुन हाम्रो सेलको भ्याल्यु छ त्यो चाहिँ एरर हो कि होइन। छ भने चाहिँ ट्रु रिटर्न गर्छ, छैन भने चाहिँ फल्स रिटर्न गर्छ है। सिम्पल थियो, एकदम सिम्पल थियो हैन। अब अर्को कुरा भनेको इफ एरर। इफ भन्ने बित्तिकै एरर भयो भने के त है। सो त्यसको सिन्ट्याक्स पनि सिमिलर छ, इक्वल टु इफ एरर। यो भन्ने बित्तिकै रिटर्न्स भ्याल्यु इफ एरर इफ एक्सप्रेसन इज एन एरर और एन्ड द भ्याल्यु अफ द एक्सप्रेसन इटसेल्फ अदरवाइज है। सो भन्न के खोजेको भन्दाखेरि चाहिँ यदि अगेन म त्यही एक्जाम्पलमा गएँ, फर्स्ट एक्जाम्पलमा 0.75 यसमा क्लिक गर्ने, यो एरर हो भने चाहिँ प्लिज एरर भन्नुस् होला, नत्र भने भ्याल्यु दिन्छ यसले। ओके, एरर हो भने चाहिँ यो भ्याल्यु दिने भयो यो है, होइन भने चाहिँ जे छ जुन हामीले क्याल्कुलेसन गरेछ त्यही भ्याल्यु दिन्छ। कपी पेस्ट गरौँ यो फर्मुला। सो यता हेर्नुस्, जहाँ जहाँ चाहिँ एरर आएको छ त्यहाँ चाहिँ एरर भनेर दियो है। यसरी गर्यो भने किन भन्दाखेरि चाहिँ यो के पर्पसको लागि हो भन्दाखेरि चाहिँ नर्मली चाहिँ हामीले डेटाहरू हेर्दाखेरि यस्तो नराम्रो देखिन्छ नि त हैन। जस्तो यो एरर, स्पेशली यो एरर डिस्प्ले हुन्छ, यो अलिकति मजा आउँदैन कि हेर्दाखेरि चाहिँ। सो हामीले चाहिँ इफ एरर एन्ड इज एरर युज गरेर चाहिँ एररलाई चाहिँ ह्यान्डल गर्न सक्छौं है। सो इज एरर भनेको अलिकति पुरानो हो, इफ एरर भनेको अलिकति त्यसको एउटा एडभान्स स्टेप हो भन्न मिल्छ है। किन भन्दाखेरि चाहिँ जस्तो तपाईले जुन अहिले भर्खरै जुन इफ एररको काम गर्नुभयो नि, इफ एररको जुन काम तपाईले यो गर्नुभयो नि, यसलाई मैले इज एरर युज गरेर पनि गर्न सक्छु है। कसरी? यो चाहिँ मैले कुन चाहिँ युज गरे, इफ एरर युज गरे, विच इज मोर एडभान्स्ड हैन। अब मैले इज एरर युज गरेर एक्ज्याक्टली त्यही कुरा युज गर्नु छ भने मैले इक्वल टु गर्छु, इफ गर्छु, इज एरर गर्छु। यदि इज एरर चेक गर्ने पहिला है, इज एरर के चेक गर्ने, यो इज एरर हो कि होइन है। इज एरर हो कि होइन, हो। सो हो कि होइन भने ट्रु हुन पर्यो पहिला यो हैन। ट्रु हो भने चाहिँ के चाहियो मलाई, हो भने चाहिँ एक्ज्याक्टली यो नै चाहियो, सरी यो नै चाहियो। होइन भने चाहिँ एरर भनेर भन्नु पर्यो यसरी। सरी यहाँ मैले अलिकति मिस्टेक गरेछु जस्तो लाग्यो है, मैले यहाँ ई हाल्न बिर्सेछु है, सरी। इज एरर यो क्लिक गर्नु भने एरर आयो। किन एरर आयो होला भन्नुस् त। एरर आयो भने यता पो एरर भन्ने हो त। तपाईहरु मैले जे भन्नुहुन्छ त्यो नपताउनुस् के, यसो हेर्नुस् मैले बोलेको कुरा ठीक छ कि छैन। एरर हो भने चाहिँ एरर भन्नु पर्यो, एरर होइन भने चाहिँ C2 नै दिन पर्यो मलाई है। सो यसरी चाहिँ तपाईले एक्ज्याक्टली सेम कुरा
इफ एररले पनि गर्न सकिन्छ, इज एररले पनि गर्न सकिन्छ. इट्स अप टु यु, तर आई वुड रेकमेन्ड युजिङ इफ एरर बिकज इट्स भेरी सिम्पल टु फलो हैन. अलराइट गाइस, यही थियो आज इफ एरर र इज एररको कुरा तपाईलाई मैले भन्नु पनि. आई होप यो भिडियोले कुनै हदसम्म तपाईलाई हेल्प गर्यो होला. यदि एक्सेलमा यस्तै खालको कुनै जिज्ञासा केही कुराहरू बुझ्न मन लाग्छ भने प्लिज लेट मी नो. आई विल ट्राई टु मेक भिडियो अन दैट. Thank you very much for watching. Take care. Stay safe. Bye.